विश्व बैङ्कको एक प्रतिवेदनले विवाहपछि जागिर गर्ने भारतीय महिलाको सङ्ख्या घटेको देखाएको छ अर्थात् महिलाले म्यारिज पेनाल्टीको सामना गर्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ विवाहपछि पुरुषले कुनै काम गरेमा त्यसलाई राम्रो मानिन्छ तर महिलाको हकमा भने अवस्था बिल्कुल उल्टो रहेको विश्व बैङ्कको उक्त प्रतिवेदनले देखाएको छ प्रतिवेदन अनुसार अधिकांश परिवारले आफ्ना नवविवाहित बुहारीलाई जागिर गर्न दिँदैनन् विवाहअघि महिलाले बाबुआमाको घरमा काम गरिरहेको भए पनि विवाहपछि भने जागिर छोड्न लगाइने गरेका कारण महिलाको रोजगारी दर निरन्तर घट्दै गर गएको छ प्रतिवेदनका अनुसार भारतमा विवाहपछि महिला रोजगारी दर बाह्र प्रतिशतले घटेको छ जुन सन्तान नभएको अवस्थामा पनि विवाह पूर्व महिला रोजगारी दरको झन्डै एक तिहाई हो उल्टो विवाहपछि पुरुषको रोजगारीको दर तेह्र प्रतिशतले बढेको छ अर्कोतर्फ महिलालाई बालबालिकाको जिम्मेवारीसँग पनि जोडिएको देखिन्छ जसका कारण महिलाले काम गर्न पाएका छैनन् वा जागिर नै छोड्नु परेको छ भारतमा मात्रै नभई सम्पूर्ण दक्षिण एसियामा महिलाको रोजगारी दरमा गिरावट आएको छ प्रतिवेदनले दक्षिण एसिया महिला रोजगारी र विकासमा केन्द्रित रहे पनि महिलाको रोजगारी दर घटेको देखिएको छ सन् दुई हजार तेइसमा दक्षिण एसियामा काम गर्ने उमेरका महिलामध्ये बत्तीस प्रतिशत मात्रै कार्यरत थिए जहाँ पुरुषको रोजगारी दर सतहत्तर प्रतिशत थियो यस्तो अवस्थामा महिलाको सहभागिता निकै कम रह्यो प्रतिवेदनमा महिलाको श्रमशक्ति सहभागिता दरलाई पुरुषको बराबरीमा पुर्याउने हो भने कुल ग्राहस्थ उत्पादनमा वृद्धि हुने उल्लेख गरिएको छ यस्तो गर्दा दक्षिण एसियाको क्षेत्रीय कुल ग्राहस्थ उत्पादन तेह्रदेखि एकाउन्न प्रतिशत बढी हुने प्रतिवेदनले जनाएको छ